एभ्रीवान मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँलाई चाहिँ म आज के एउटा न्युज एउटा इन्फर्मेसनको लागि चाहिँ मैले यो न्यू भिडियो चाहिँ अहिले सुट गरिरहेको छु। अनि यो भिडियो चाहिँ तपाईँले चाहिँ सुटदेखि अन्त्यसम्म हेरिदिनु होला। नयाँ साथीहरू आउनुभएको छ भने चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। जति जति सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर अझै पनि सेयर गरिदिनु होला, अझै पनि माया गरिदिनु होला। अनि यो भिडियो चाहिँ इन्फर्मेसनको लागि चाहिँ मैले भिडियो एउटा सानो छोटो इन्फर्मेसनको लागि यो भिडियो इन्ट्रोडक्ट तपाईँहरूसँग गरिरहेको छु। त्यही भएर चाहिँ यो भिडियो चाहिँ हेरिदिनु होला। आज चाहिँ हिजो आज अस्ति गर्दै दिनको दिन पोखरामा चाहिँ कोरोना देखिएको छ भन्ने सुनेको थिएँ। अनि मैले अहिले भर्खरै पनि pokharanews.com तपाईँले याद गर्नुहोस् pokharanews.com www.pokharanews.com जानु होला। अनि हामी चाहिँ म चाहिँ पोखराबाटै हो, म पनि पोखराकै मान्छे हो। त्यही भएर चाहिँ मैले पोखरामा कोरोना आयो रे कोरोना आयो भन्यो। अनि अस्ति चाहिँ एक दुई हप्ता अगाडि चाहिँ हाम्रो यतै नजिकै पोखरा 16 चाहिँ वडा नम्बर 16 चाहिँ फेरि कोरोना देखियो अरे, परिवारलाई सबै देखियो भनेर अहिले पनि न्युज हालेको छ। अनि आज चाहिँ पन्ध्रजना पुगेको छ भनेर कोरोना अहिले हाल चाहिँ लेटेस्ट अपडेट न्युज पनि गरेको छ। अहिले pokharanews.com पनि त्यो सेयर गरेको छ। त्यही भएर चाहिँ हामी पनि अब सचेत हुने चेतना आएको छ। त्यही भएर चाहिँ यो सचेतनाको लागि चाहिँ सबैजनालाई सबै पोखरावासीहरू चाहिँ किप सेफ भएर बस्नु होला, मास्क लाउनु होला, यताउति हिँड्दाखेरि पनि मास्क लाउनु होला, सकेसम्म हुन्छ भने ग्लोभ्स पनि लगाइदिनु होला, तर मास्क चाहिँ अनिवार्य लाउनु होला। अनि तपाईँहरू जतै कुनै ब्याङ्कमा जाँदा, कुनै तरकारी लिँदा, कुनै आफ्नो नजिकैको घर जाँदा, साथीभाइको घर जाँदाखेरि मास्कै लगाएर जानु होला। अनि मास्क लगायो भने एकदम राम्रो हुन्छ। त्यही पनि आफ्नो सेफ्टीको लागि चाहिँ एकदम ख्याल गर्नुहोला। यदि तपाईँले तपाईँलाई कोरोना लगायो भने सबैलाई कोरोना आउँछ। त्यही भएर चाहिँ कोरोनाबाट चाहिँ आत्तिनु पर्ने हुन्न। त्यही पनि मान्छेहरू सत्यजना देखाउनुपर्छ। त्यही भएर चाहिँ अब कोरोनामा चाहिँ के हुन्छ कसो हुन्छ अब त्यो चाहिँ निर्णय अब सरकारको निर्णय हो। त्यही भएर चाहिँ यो यति नै हो भनेर मैले यो भिडियो चाहिँ तपाईँहरूको यो मेरो युट्युब मार्फत चाहिँ तपाईँलाई यो भिडियो चाहिँ मैले यो सेयर गरेको हो। यो भिडियो कस्तो लाग्छ अनि सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू आउनुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस्त।